हाम्रो जरुरत नै थिएन मैले यहाँ नेता जसरी चल्छ त्यसरी मात्र भनेको होइन राज्य सम्बन्ध जसरी चल्छ त्यसरी मात्र भनेको होइन यहाँ कुरा हामी समर्थक सदस्यहरुको छ राष्ट्रपति परिवारका सदस्यहरुको छ कि हामी अन्य राजनीतिक दलका सदस्य या कार्यकर्ताहरु जस्तै त्यसै ढंगले जाने हो कि अथवा फरक ढंगले जाने हो त्यहाँ कुरा आएर अड्किएको छ आम सर्वसाधारणमा कुरा आएर अड्किएको छ हरेक आम सभामा मैले बारम्बार भन्दै आएको छु आम दाजुभाइ दिदीबहिनीहरुलाई कि तपाईं आफ्नो पार्टीमा अडिग्रहनु होला आफ्नो पार्टीको सदस्यता नत्याग्नु होला तर तपाईंको पार्टीले यो देशलाई चाहिने नेता दिएको छैन त्यो नेतृत्व दिएको छैन भने मेरो पार्टी हो भन्दैमा जस्तो उठाएर पठाए पनि उसैलाई भोट हाल्ने अन्धभक्त नबन्नु होला भन्दै आएको थिए आम सर्वसाधारणलाई आम सभाहरुमा मेरो कुरा त्यही नै छ अहिले पनि राष्ट्र परिवारका साथीहरुलाई मेरो त्यही नै अनुरोध छ लहरले लहर रहरले रमाइलोले आशाले भरोसाले तपाईं घण्टी परिवारमा जोडिनु भयो रासोपा परिवारमा जोडिनु भयो तर त्यतिखेरसम्म मात्र जोडियो होला जबसम्म तपाईंको आशा र अपेक्षा अनुसार हामीले सही नेतृत्व दिन्छौं सही काम गर्छौं तबसम्म मात्र हो जिन्दगीभरि अन्य पार्टीको जस्तो कसम नखानु होला किनकि जब आम मानिसले आफ्नो विवेकलाई कुनै एउटा अमुक दललाई बुझाइदिन्छन् त्यतिखेर मुलुकले विकास हुन नपाउने रहेछ यो हाम्रो अनुभव हो यो हामीले हामीबाटै सिक्नु पर्ने छ अन्य दललाई अन्य दलका साथीहरूलाई हामीले भन्नुपर्ने केही पनि छैन बस हामी यही अभ्यासमा लागौ सबैभरि तपाईंका अगाडि हाम्रा नेताहरू सिट ठाडो पारेर आँखा जुदाएर कुरा गर्न सक्ने हैसियतका बनुन् बस यही हो हामीले चाहेको राजनीतिक संस्कार आफ्ना साथीहरूसँग लुकेर हिँड्नुपर्ने काण्डहरू लुकाउनुपर्ने अवस्थामा हामी जानु हुँदैन हामी जान सक्दैनौँ हामी प्रश्नभन्दा बाहिर छैनौँ प्रश्नभित्रै छौँ तर ती प्रश्न कहाँ कुन कोडमा पूर्वाग्रह आग्रहसहित आएका उनकै प्रश्न जस्ता प्रश्न हुन् भन्ने कुरामा चाहिँ फेरि ठुलो प्रश्न हामी गर्न पछाडि हट्दैनौँ त्यसैले मेरो विनम्रतापूर्वक यहाँहरूलाई के अनुरोध छ भने हामी पछि लाग्ने दल होइनौँ कुनै दलको नेता वा दल सँगसँगै ती कोही कार्यकर्ता बनेर पछि लाग्न हिँडेका होइनौँ हामी सँगसँगै हिँड्ने हो तपाईँ हामी सँगै हिँडेका हौँ तपाईँ मेरो या म तपाईँको पछि लागेको होइन या दलका अन्य नेताहरूको पछाडि तपाईँहरू या ती नेताहरू तपाईँको पछाडि लाग्ने होइन रासोपा परिवार सँगै हिँडिरहेको छ साथमा साथ दिएर हातमा हात समाएर सँगै हिँडेको छ त्यस कारणले सँगै हिँड्ने यो कमिटमेन्टमा यो प्रतिबद्धतामा हामीले सरकारमा जाने बित्तिकै राज्यका निकायहरूमा आफ्नो प्रभाव र दबाव देखाउन सुरु गऱ्यौँ भने त्यसले गलत अर्थ लाग्न जान्छ सरकार आम जनताको हो नीति नियम र कानुनले जे भन्छ त्योभन्दा धेरै कुनै दलको नेताले भन्न मिल्दैन दलको नेताले दिने आदेश देशको नीति नियम कानुन संविधानभन्दा माथि कदापि हुन सक्दैन राष्ट्रपतिले यसलाई अभ्यास गर्नुपर्नेछ अर्थात् हाम्रा मान्छेहरूलाई अब सिंहदरबारका चोठा कोठामा पुर्याउनु पर्यो काहीँ नियुक्ति दिनु पर्यो भनेर रासोपा हिँड्दैन रासोपा यो देश परिवर्तन गर्नका लागि आएको आफ्नो जिन्दगी बनाउनका लागि आएको दल होइन किनकि हामीले सुरु गर्दा नै यही भनेका हौँ हामीले झुटो बोलेकै छैनौँ आफ्नो परिवारलाई असार सात गते हामीले जे भनेका थियौँ आजसम्म अडिग छौँ र पार्टीको जीवन रहेसम्म हामीले अडिग बनाउने हो हामीले नै गर्ने हो अरूले गर्दैन देखिएला फरक तर त्यसलाई हामीले अभ्यासमा लिएर जानुपर्छ मलाई थाहा छ समाजमा विभिन्न विकृति विसङ्गतिहरूसँग तपाईँ लडिरहनु भएको छ मलाई यो पनि थाहा छ घन्टी चुनाव चिन्हमा भोट हालेका कारणले सामान्य सिफारिस पाउन पनि अप्ठ्यारो परेको महसुस गाउँ गाउँमा तपाईँहरूले भोग्नुभएको मलाई राम्रोसँग थाहा छ मात्र गल्ती के भने चुनावमा घन्टीको प्रचारमा हिँडियो रासोपाको सदस्य बनियो त्यसको सार्वजनिकीकरण गरियो त्यसका कारणले नागरिक रूपमा का रूपमा तपाईँले पाउनुपर्ने तपाईँको अधिकारमाथि पनि त्यसलाई पनि कुण्ठित पार्ने प्रयास भयो हामीले देखेका छौँ तर हामी त्यसको बदला लिनका लागि सरकारमा आएका होइनौँ साथी हो हामी त विधि स्थापित गर्नका लागि आएका हौँ नागरिकको अधिकार हो उसलाई चाहे घन्टीमा भोट हाल्न मन लागोस् सूर्यमा रुखमा हँसिया हतौडामा जहाँ भोट हाल्न मन लाग्छ उसले हालोस् उसले भोट हालेका कारणले हामी शक्ति र सत्तामा भएका कारणमा विभेद गर्दैनौँ भन्ने कुरा हामीले स्पष्ट पारेका छौँ यो सही हो यही नै स्पष्ट हो नागरिकको अधिकारलाई हामी त्यसरी अपमानित गर्न चाहँदैनौँ यतिखेर राष्ट्रपा परिवारबाट हामीलाई सहयोग चाहिएको छ राष्ट्रपा परिवारले कम्तीमा 84 मैले यदि योगदान दिएको थिएँ भनेर योगदानको मूल्य नमागोस् कम्तीमा 84 हुन त म योगदानको मूल्य मागेर पार्टीलाई अप्ठ्यारोमा पार्ने परिस्थिति बन्यो भने हामी पनि त्यही बाटोमा जान्छौँ त्यसैले योगदानको मूल्य पार्टीसँग माग्ने होइन मुलुकका लागि दिएको योगदानले समाजमा एउटा राम्रो विधि स्थापित हुन्छ विधि स्थापित हुँदा तपाईँहरूले कुनै मन्त्रीको
अगाडि जानु पर्ने या कोही मान्छे चिन्नु पर्ने आवश्यकता रहँदैन हामीले सञ्चालन गरेका हामीले नेतृत्व गरेका मन्त्रालयहरुमा हामीले स्पष्ट भनेका छौ हाम्रा मन्त्रालयहरुमा कसैले पनि मन्त्रीलाई चिन्नु पर्दैन मन्त्रीलाई भेट्नै पर्दैन उही रहरले फोटो खिच्नलाई यसो भेटेको थिए भन्नका लागि भन्ने कुरा बेग्लै हो तर मन्त्रीलाई भेटेपछि मन्त्रीले निर्देशन दिएपछि काम हुन्छ भन्ने कुरा गलत हो हामी त्यो गराउन चाहदैनौ हामी हाम्रो संयन्त्रलाई काम गराउन चाहन्छौ काम हुन्छ भने तपाईले जिल्लामा जहाँ गएर काम गर्नुहुन्छ त्यहाँ गएर काम हुन्छ मन्त्रीले भनेर निर्देशन दिएर काम गर्नुपर्ने अवस्था आयो भने ती कर्मचारी हुन् या ती जोसुकै हुन् ती कारबाहीका भागी हुन्छन् आम जनता दैलोमा आएपछि सेवा दिने हो नेताको आदेश मान्ने होइन कानूनले जे भन्छ त्यही गर्ने हो तर यसको सुरुवात त हामीले आफैले गर्नुपर्ने छ पुराना राजनीतिक दलहरूले वर्षौं जेल नेल भोगे कयो प्रताडना भोगे प्रवासमा जान पर्ने भयो घर परिवारबाट टाडा भए पढ्ने अवसरबाट टाडा भए शरीर कमजोर भयो कुटाई खाए झुन्निनु पर्यो कम्तीमा हाम्रो पुस्ताले त्यो प्रताडना भोग्नु परेको छैन यस ढंगले राजनीतिक रूपमा हामी एउटा लाभमा छौं तर त्यो लाभका लागि हामीले केही न केही त्याग त गर्नै पर्छ हामीले गर्ने त्याग भनेको हिजोको पुस्ताले गरे जस्तो निर्मम त्याग हामीले गर्न पर्दैन त्यो कारुणिक कथा अब इतिहासले हामीसँग माग्दैन हामी झुन्निनु पर्दैन हामीले प्रवासमा जानु पर्दैन परिवार छोडेर भाग्नु पर्दैन छतमा भेसी भएर हिँड्नु पर्दैन लुट्नु पर्दैन का गोल घरमा गएर चिसो छिनीमा रात बिताउनु पर्दैन हटकडी जेल नेल त्यस्तो दुःख कष्ट हामीले भोग्नु पर्दैन त्यो सुविधा हामीलाई छ तर पनि हामीले त्याग गर्नुपर्ने छ हाम्रो पुस्ताले अब गर्ने त्याग भनेको म यो पार्टीमा चुनावमा प्रचार गरेर हिँडेको थिए त्यसकारणले यहाँ मेरो मान्छे नियुक्ति गर्न पर्यो भन्ने त्यो कागज बोकेर नआउने त्याग हामीले गर्नुपर्ने छ यति जाबो मेरो मुद्दा त्यहाँ परेको छ प्रहरीले हेरेको छ भन्दिनु पर्यो त्यो मेरो जान खाएर लडेको मान्छेलाई छोडदिनका लागि भन्दिनु पर्यो भन्ने कुरा हाम्रो पुस्ताले गर्दैन त्यति त हामी भन्न सक्छौँ होला नि हामीले गलत गरेका छौँ भने अधिकारको दुरुपयोग हामीबाट हुँदैन भन्ने कुराको त्याग हाम्रो पुस्ताले गर्ने त्यति हो हामी जे हो त्यही गर्छौँ विधिको शासनलाई हामी मान्छौँ हाम्रा मान्छेले अपराध गरेका छन् मादक पदार्थ सेवन गरेर अनेक मुद्दाहरू झेलिरहेका छन् त्यसमा मनसुन गराउन लगाएर नेतृत्वलाई बिठुलो पार्दैनौँ त्यति कमिटमेन्ट हामीले गरे हुन्छ हामी पार्टीमा विभिन्न अहोदामा अहिले बसेका छौँ त्यो अहोदामा बस्नु भनेको हामी उम्मेदवारका लागि योग्य भएका होइनौँ अहिले हामी पार्टी सञ्चालनमा साथ दिइरहेका छौँ तर उम्मेदवारका हकमा हामी सही र सक्षम मान्छेलाई खोजिरहेका छौँ जुन दिन त्यो ठाउँमा सही सक्षम मान्छे आउँछन् उसका लागि त्यो ठाउँ छोड्ने त्याग गर्नका लागि हामी तयार छौँ कि छैनौँ यदि छौँ भने जहाँ जहाँ घन्टीको उम्मेदवार हुन्छ त्यहाँ त्यहाँ घन्टीले जित्छ जित्छ किनकि यो देशले योग्य मानिसहरू खोजिरहेको छ क्षमतावान मानिसहरू खोजेको छ त्यो ठाउँ तपाईँ हामीले गरिदियो भने हामीलाई समस्या पर्छ कतिपय साथी बिसाउनु पनि भएको छ हामीले चुनावमा जिताउनलाई यत्रो धेरै दुःख गऱ्यौँ हामी यस्तो लाग्यौँ हामीले अनेक किसिमको अन्डर भोग्यौँ अहिले हामीले भेट्न पनि नपाउने एकचोटि यसो एउटा खाता लगाएर फुल दिएर माला दिएर बधाई भनेर एउटा फोटो छाप्न दुई मिनट पनि हामीले नपाउने भनेर पनि कति साथीहरू बडो रिसाउनु पनि भएको छ त्यो पनि मलाई थाहा छ म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हामीले हेऱ्यौँ हामीले देख्यौँ ती बधाई ती शुभकामना ती खाता माला शुभकामना बधाईहरू हामीले देख्यौँ तर यतिखेर हामी यस्तो परिस्थितिमा सरकारमा सहभागी भएका छौँ यो परिस्थितिमा एक एक मिनट हाम्रो लागि महत्त्वपूर्ण समय रहन्छ र हामीले हाम्रा मन्त्रीहरूलाई भनेका छौँ स्पष्ट रूपमा कि आजको दिनमै हाम्रो लागि अन्तिम दिन हो भनेर तपाईँहरू काम गर्नुहोला है परिस्थिति जे पनि हुनसक्दछ तर जुन दिन तपाईँ मन्त्रालयमा हुनुहुन्छ जुन दिनसम्म तपाईँ जिम्मेवारीमा हुनुहुन्छ त्यो दिन नै अन्तिम दिन हो भन्ने सोचेर जे गर्नुपर्छ त्यो तत्काल गर्नुहोस् भनेर त्यस्तो निर्देशन हामीले जारी गरेका छौँ हाम्रा साथीहरूलाई यतिखेर औपचारिकताको लागि समय नहुन सक्छ त्यसलाई पार्टीका साथीहरूले अन्यथा लिनु हुने छैन भन्ने मैले विश्वास लिएको छु आदरणीय साथीहरू मुलुक जुन अवस्थामा आज आइपुगेको छ र जुन अवस्थामा आइपुगेर हामी यहाँ जोडिएका छौँ अब जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ जे छ त्यही सहेर बस्ने चुपचाप लागेर बस्ने या त्यसलाई परिवर्तनका लागि हामी पनि सहभागी हुने भन्ने एउटा ठुलो चुनौतीका बिच हामी जोडिएका छौँ मैले बुझेको छु साथीहरूको चाहना नगइदिएको भए हुन्थ्यो एकैपट्टि 84 हामी बहुमत ल्याउँथ्यौँ हामी सक्छौँ भन्ने किसिमको भावना पनि हामीले नसुनेको होइनौँ तर राष्ट्रको सेवा नागरिकको सेवा गर्ने अवसर यदि मिल्छ भने हाम्रा लागि त्यो अवसर खेर फाल्नु हुँदैन भन्ने मान्यता महत्त्वपूर्ण हुन्छ हो राज्य सत्ता शक्ति मन्त्री पद विभिन्न पदहरू सधैँ दुरुपयोग भएको
आफन्तलाई भर्ती गर्ने केन्द्र बनेको, ठेक्कापट्टा हत्याउने साधन बनेको, आफन्तहरूलाई लिएर जाने साधन बनेको, विदेश घुम्ने कमिसनहरू लिने शक्ति आर्जन गर्ने त्यो साधन बनेका हुनाले हामीलाई सत्ताप्रति वितृष्णा छ, घृणा छ। यो झन्डा हल्लाउँदै हिँड्ने, मन्त्री हुन जाने, सत्तामा भाग खान जाने, अरू जस्तै हुने, पदमा जाने, मन्त्री हुन जाने, मन्त्री हुनको पुगेको पदको लोभी भएको भन्ने किसिमको भाषी समाजमा छ। किनकि हामीले देखेको सत्ता, हामीले देखेको शक्ति त विगत 30-35 वर्षदेखि अझ भन्ने हो भने यही त भयो। त्यस कारणले स्वाभाविक हो, सत्तामा जान्छन्, सरकारमा जान्छन्, मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएको कारणले हामीलाई हामीप्रति नै विश्वास छैन। त्यही अविश्वासका कारणले तपाईँहरूले भन्नुभएको हो कि नजाओ तिमीहरू बिग्रिन्छौ, बिटुलिन्छौ, तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईँलाई पिर लागेको हो। पिर नगर्नु होला, हामी उस्तै त्यस्तै दुरुस्तै हुनको लागि होइन, उलुकको मुहार फेर्नको लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौँ भनेर रिस्क लिएर साहस गरेर गएका हौँ। एक मिनट फेर फाल्दैन। हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन्, हामीलाई शक्ति दिएर पठाएका छन्। आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ। प्रधानमन्त्रीलाई आमने सामने राखेर हाम्रा सांसदहरू प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौँ। त्यो नेपाली जनताले दिएको शक्ति हो। नेपाली जनताले दिएको शक्तिलाई यदि कुनै नेताले आफू र आफ्ना आफन्तहरूका लागि दुरुपयोग गर्छ भने त्यो अपराध हो। तर नेपाली जनताले दिएको शक्तिलाई नेपाली जनतालाई ब्याज सहित फिर्ता गर्ने प्रतिबद्धता छ भने त्यो हो राजनीति, हामीले गर्ने राजनीति त्यो हो। चितवन 2 का जनताले यो देशको सबैभन्दा धेरै मत पाउने सांसदका रूपमा मलाई पठाइसकेपछि मेरो कर्तव्य हुन्छ कि ती जनतालाई उनले दिएको शक्ति फेरि फिर्ता दिने, उनले भनेका मागहरू उठाउने, मेरा आफ्ना व्यक्तिगत माग मुद्दा, मेरा आफ्ना परिवारका माग मुद्दा, मेरा आफ्ना साथीभाइका माग मुद्दा, मेरा वरपरका साथीभाइका माग मुद्दा बोकेर सिंहदरबार र बालुवाटार दौडने नेता हामीसँग छैन। ढुक्काउनुहोस्, हामीसँग तपाईँको फाइल छ, हामीसँग भ्रष्टाचारीहरूको फाइल छ, हामीले के गर्ने भन्ने कुराको निर्ल गरेका छौँ। हामी त्यो अधिकारको 1 सेकेन्ड पनि दुरुपयोग गर्न दिँदैनौँ। त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौँ। तर हाम्रो समाज आत्तिएको छ, हामीलाई आजै चाहिएको छ। आज एउटा मान्छेलाई कारवाही भयो भने भोलि बिहान नउँदै अर्को पनि सुन्न हामी आतुर छौँ। हामी फेसबुकमा हेर्छौँ, आज त यसलाई समाते, भोलि कसलाई समाउला, हामीलाई बडो आतुर छ। हामीलाई ओहो यो त भयो, अर्को खोइ, हामी त बडो आत्तिएका छौँ। तर नआत्तिनु होला। कतिपय माछाहरू बडो चिप्लो हुन्छन्, समाउन खोज्दा खोज्दै चिपिन्छन्। कतिपय माछाहरू बाठा हुन्छन्, समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छ। कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर यत्रो छल्न जान्ने पनि हुन्छन्। जतिसुकै जान्ने माछा हुन्, जतिसुकै चिप्ला माछा हुन्, जतिसुकै ठुला माछा हुन्, नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन। हामीले त्यसको सङ्केत देखाइसकेका छौँ। अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो। ल एकजना भर्खरै समातिन्छ, फेरि छोड्दै गए मिलाइदियो भनिहाल्छ, फेरि गाली गरिहाल्छ। अब त्यत्रो वाह भाइ पाएको हो, बाहा वाह वाह रवि दाई हाई भनेको, रवि दाई पाइदियो भने फेरि सुरु गर्छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने साथी हो, यो यात्रा हो। यहाँ मोडहरू आउँछन्, घुम्तीहरू आउँछन्। एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ। प्रत्येक दिन, प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु, हामीले चाहे जस्तो निर्णय आउँदैन। बाटोमा आउने घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ, किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु। गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ। गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ। गठबन्धनका दलहरूसँग कुराकानी भएको छ, सत्ता साझेदार दलहरूसँग कुराकानी भएको छ। र मैले खुला रूपमा भन्नै पर्ने हुन्छ, त्यतिखेर पनि सरकारमा सहभागी हुन जाँदाखेरि हाम्रा शर्तहरू थिए। हामी बिना शर्त गएका होइनौँ। हामीले जनतासँग भोट माग्दा जे जे भनेका थियौँ त्यही त्यही कुराहरूलाई मध्यनजर राखेर न्यूनतम साझा कार्यक्रम बनायौँ, त्यही प्रतिबद्धता अनुसार गयौँ। विभिन्न क्रियाकलापहरू भए, त्यतिखेर सत्ताको त्यो साझेदारी टुट्यो। र मैले त्यतिखेर पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू इतिहासले सधैँ अवसर दिँदैन,
दिएको अवसरलाई सदुपयोग गर्न सक्नु भयो भने इतिहासले फेरि सम्झनेछ त्यो अवसर तपाईको सामुन्ने आएको छ भने त्यतिखेर पनि भनेको थिए र पछिल्लो समय जब उहाँले पहिलो गठबन्धनबाट अर्को गठबन्धन देशकै सबैभन्दा ठूलो दलसँग गर्नुभयो त्यो अनुभव उहाँले प्राप्त गर्नुभयो र त्यो अनुभव कस्तो रह्यो भन्ने कुरा उहाँले सदनमा उभिएर भनिहाल्नु भयो र मैले उहाँलाई भने मैले भनेको थिए तपाईलाई र मौका अझै पनि छ देशका लागि केही गर्न सकिन्छ प्रत्येक दिन गर्न सकिन्छ आँट गर्नु हुन्छ त भनेर मैले उहाँलाई सोधेको थिए उहाँले आँट गर्छु भन्नु भयो भन्नु मात्र भएन केही दिन अगाडि आँट गरेर देखाइदिनु भयो यही आँट रहिरह्यो भने यही आँट रहिरह्यो भने ऐतिहासिक उपलब्धि प्राप्त गर्नका लागि यो अवसर तपाईलाई प्राप्त हुन्छ भनेर भनेको छु र सम्पूर्ण अहिले सत्ता साझेदार दलहरुका शीर्ष नेताहरु बीच हामीले कुराकानी गरेका छौं यो अवसरलाई हामी नयाँ र तपाई अनुभवीको यो अवसरलाई हामीले सदुपयोग गर्न सक्यौं भने आउने चुनाव भन्दा अगाडि नै एउटा आशा एउटा भरोसा सृजना गर्न सकिन्छ हामी त्यो एउटा रिस्क लिएर जोखिम बोलेर यहाँ जोडिएका छौं र मैले सबै जना नेताहरुसँग यो कुरा स्पष्ट पनि पारेको छु कि हामी देशको ठूलो राजनीतिक दल नेपाली कांग्रेस जस्तो प्रधानमन्त्रीले गोला अप्ठ्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौ हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौ सबैको झोलामा राजीनामा रेडी छ मात्र मिति लेख्न मात्र तयार छ हामी टाँसिएर या प्रधानमन्त्रीले निकाल्नु पर्छ भन्ने अवस्थामा पुग्दैनौ भन्ने कुरा पार्टी सभापति ज्यूले भन्नुभएको छ हाम्रो स्पष्ट धारणा त्यही छ र यस पटक सत्ता साझेदार सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्री ज्यू पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपाल जी उपेन्द्र यादव जी र म हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ भने कुनै पनि भागभण्डामा कसको प्रधानमन्त्रीत्व कति हो कसको के हो भन्ने भागभण्डामा हामी छँदा पनि छैनौँ त्यो काहीँ कसैको छँदा पनि छैन देखिएको छैन काहीँ कतै छँदा पनि छैन न देखिएको छ न लेखिएको छ एउटा कुरा चाहिँ स्पष्ट म नेपाली जनतालाई पार्न चाहन्छु सबै नेता अहिलेको सत्ता साझेदार दल सबै नेताका बिचमा एउटा भएको सहमति चाहिँ म यहाँ आज भन्न चाहन्छु सार्वजनिक कि आजसम्म यति लामो राजनीतिक इतिहासमा होला परिस्थितिले परिबन्धले कारणले अकारणले कयौँ मान्छेहरूलाई जोगाइयो होला कयौँ साथीहरूलाई जोगाउनु पर्यो होला जोगिए होला जोगाउने बाध्यता पर्यो होला विभिन्न कारणले जोगियो होला जोगाइयो होला जानेर नजानेर कोही जोगिए कसैलाई जोगाइयो होला तर अब चाहिँ कुनै व्यक्तिलाई जोगाउने होइन देशलाई जोगाउने हो व्यवस्थालाई जोगाउने हो संविधानलाई जोगाउने हो भन्ने कुरामा सबै दल एक ठाउँमा उभिएका छौँ अहिलेको यही कमिटमेन्टमा टेकेर हामीले आफ्ना कामहरू सुरुवात गरेका छौँ जसको सङ्केत यहाँहरूले देखिरहनु भएको छ तर नआतिनु होला अलिकति समय त लाग्छ अलिकति परिपक्वता त चाहिन्छ हतार हतार प्रतिशोध साँच्दै मान्छे समाउने अनि सेटिङ मिलाउने युग अब छैन अब त्यस्तो कमिटमेन्ट हामी कसैले गरेका छैनौँ हो कहिलेकाहीँ मानवीय संवेदना र करुणाका कुराहरू आउँछन् कृष्णबहादुर मौराका विषयमा कतिपय कुरा आइरहेको छ आठ दसवटा औषधि सेवन गरिरहनु भएको छ अत्यन्त धेरै बिरामी हुनुहुन्छ सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानु भएको छ राज्य निर्मम हुन्छ कठोर पनि हुन्छ तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ त्यसैले बिरामी अत्यन्त धेरै बिरामी अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन भनेको बेलामा चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ त्यसकारणले यसलाई पनि लिएर अनेक टिका टिप्पणीहरू भएको हामीले देखेका छौँ दोषी कोही पनि उम्कदैन निर्दोष कोही पनि फस्दैन निर्लक्क हुनुहोला नआत्किनु होला धैर्य गर्नुहोला मैले अघि भने जस्तै माछा ठुलो होस् चिप्लो होस् बाठो होस् जस्तो सुकै होस् उम्कदैन माछा उम्काउनु पऱ्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु ढुक्क भएर बस्नु होला तर हामीले भनेकै समयमा भनेकै माछा पक्री भन्नुभयो भने गाह्रो हुन्छ ऊ त्यहाँसम्म माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पऱ्यो त्यसको अनुसन्धान पनि हुनु पऱ्यो त्यो परिपक्वता पनि चाहियो र राज्यमा बसेर प्रतिशोध साध्नका लागि हामी गएका होइनौँ हामी कसैप्रति पनि प्रतिशोध साध्दैनौँ
हामी माथि प्रतिशोध साध्ने मान्छेहरुको अनुहार चिनेको छु देखेको छु सर्वलक्ष्य चिन्छु कल्ले कल्ले प्रतिशोध साधे कस कसले मुद्दा लिकी लि दर्ता गर्की गर भनेर ककसले भने सर्वलक्ष्यै चिन्छु म तर ढुकाउनुहोस् जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईमाथि प्रतिशोध साध्दैनौ किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन हामी लोकतान्त्रिक दल हौ लोकतन्त्रलाई मान्छौ विधिले जे भन्छ कानूनले जे भन्छ त्यो भन्दा दायाँ बायाँ हामीबाट हुँदैन चाहे तपाईले जीवनभर खुट्टा तानेको किन नहोस् चाहे प्रतिशोध साधेको किन नहोस् चाहे हामीलाई खन्नका लागि तपाईले नै आफैले खाल्लो खनेको किन नहोस् खाल्लो त ठूलो खन्नु भयो तर दुर्भाग्य आफैले खनेको खाल्लोमा तपाईहरु आफै पर्नु भयो राज्य सत्ताबाट बाहिर निस्कनु भएको छ एला कुर्छु भनेर खनेको खाल्डो तपाईका लागि काम लाग्यो मेरो शुभ काम छ बजार त्यो खाल्डो पुरुष या त्यहाँ भित्र बस्नु सिहारलाई शुभ काम छ अब प्रतिपक्षले संसद अवरुद्ध गरेको छ अलिकति के राजनीतिक कुराहरु गरौं आज संसद अवरुद्ध गरेको छ अनेक बहानाहरु बनाएको छ प्रधानमन्त्रीको जवाफ मागेको थियो प्रधानमन्त्रीको जवाफ आयो अब हुँदैन प्रधानमन्त्रीको जवाफ अब संसदीय समिति चाहिन्छ भनेको सुनिरहेको छु मैले गृहमन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले म स्पष्ट पार्न चाहन्छु काम गर्न नसकेका बेलामा तपाईहरुले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन राष्ट्रपतिका मान्छेहरु खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन् तर कसैले एउटा चिरकोटमा हालेको उजुरी प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चीज माग्ने नेपाली कांग्रेस जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै दिने मन्त्रीहरू पो देख्छु म त राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो लै भोडी हल्लाई हल्लाई रोस्टम अगाडि गएको रहेछ ए आफू सरकारमा बस्नुजेल त्यो नैतिकता नचाहिने ए आफू सरकारमा बस्नुजेल नैतिकता नचाहिने अनि त्यतिखेर नैतिकता देखाएर उक्त अख्तियारले बोलाए हाम्रो मन्त्री त हामीले निकाल्यौँ भनिदिएको भए हुन्थ्यो नि त निकाल्नु भएन प्रधानमन्त्रीले गलत्याउनु पर्यो अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ यो के अवस्था अप्ठ्यारो छ भने नेपाली कङ्ग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन तर सबै बुझेको जस्तो नि गर्नु परेको छ त्यो समस्यामा उहाँहरू हुनुहुन्छ म एउटा स्पष्ट कुरा राख्न चाहन्छु मेरा विषयमा आफ्नो पार्टीको बैठकमा पटक पटक साथीहरूलाई सोध्नु होला है बुझ्नु होला भनेर त्यो लोकतान्त्रिक आन्तरिक लोकतन्त्रलाई स्पष्ट पारेर बैठक चलाएका छौँ हामीले साथीहरू यही हुनुहुन्छ एक पटक होइन पटक पटक हाम्रो पार्टीभित्र प्रश्न वर्जित छैन हरेक मानिसलाई हामी प्रश्न सोध्छौँ सोध्न लगाउँछौँ सोध्छौँ र त्यसको यथेष्ट जवाब दिने क्रमलाई हामी अगाडि बढाउँछौँ मेरा विषयमा उठेका कुरामा हामीले यथेष्ट संवाद गरेका छौँ र मैले त्यसलाई सार्वजनिक पनि गरेको छु तर मेरो जवाब संसदमा सुन्ने धैर्य पनि प्रमुख प्रतिपक्ष दलले राखेन मैले जवाफ दिन पाएको भए त्यो कुरालाई अझ राम्रोसँग स्पष्ट पार्थेँ र यति ठुलो इतिहास बोकेको दल एउटा पुरक उजुरी एउटा ठाडो उजुरीमा सदनै बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ म गर्न पाउँथेँ तर किन हो किन्ने उसले सुन्न चाहेको छैन र निरन्तर भनिरहेको छ कि अब समिति बनाऊ राजीनामा देऊ भनेर उहाँहरूले भनिरहनु भएको छ म एउटा कुरा चुनौतीका साथ भन्न चाहन्छु आज मैले आफ्नो कुरा नेपाली जनतालाई प्रेस मिट मार्फत समस्या हुँदा जहिले पनि भन्ने गरेको छु र प्रेसलाई प्रशस्त प्रश्न पुगेर आउनुहोस् भन्ने गरेको छु त्यतिखेर काङ्ग्रेसका साथीहरू सत्तामा हुनुहुन्थ्यो कहाँ के कुरा मिलाउनुमा बिजी हुनुहुन्थ्यो हेर्न सुन्न पाउनु भएनछ ठिक छ छुट्यो उहाँहरूबाट म अब चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु तपाईँ कहाँ कहिले कुन मितिमा कुन स्थानमा मलाई बोलाउनुहुन्छ सदनमा त मलाई बोल्न दिनुभएको छैन समितिमा पनि कुरा उठाउनु भएको छैन मैले आफ्ना कुरा राख्न पाएको छैन ठिक छ जनताको माझमा राखौँ जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु मलाई तपाईँले भनेको ठाउँमा तपाईँले भनेको मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस् तपाईँको देशमा भएभरका सम्पूर्ण लयरहरू तपाईँका पार्टीका भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला भएभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला म एक्लै आउँछु
सदनमा तपाईले प्रत्येक दिन कनि कनि लेखी लेखी बोल्न लगाएका प्रश्नहरू मैले सुनिरहेको छु तर मैले जवाफ दिन पाएको छैन सदनमै जवाफ दिन पाऊ भन्ने मैले भनेको छु तर तपाईले जवाफ दिन सुन्न चाहनु भएको छैन किनकि तपाईलाई थाहा छ 9 मिनेट 18 सेकेन्डमा तपाईका सबै प्रश्नहरू निस्तेज हुनेछन् तपाई मलाई किन बोल्न दिनुहुन्छ ठीक छ तपाई पनि जनताको मान्छे म पनि जनताको मान्छे तपाईलाई निर्वाचित गर्ने तपाईकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईसँग बहस गर्न चाहन्छु तपाई आफ्नो भाइभरका विज्ञ सहित आउनु होला भाइभरका प्रमाण बोकेर आउनु होला म एक्लै आउँछु आम जनताले हेरुन त्यो इभेन्ट लाइभ गर्नु होला संचार गर्ने साथीहरुले प्रत्यक्ष प्रसारण होस् र सिंगो देशले हेरोस् दूधको दूध पानीको पानी छिटियोस् नेपाली कांग्रेस जसको इतिहास बोकेको पार्टी एउटा कुन चिरकटमा उभिएको छ भन्ने कुरा नेपाली जनताले राम्रोसँग हेरुन म त्यो अवसरको अपेक्षा गर्दछु संसदीय समितिमा बोलाए हुन्छ अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुन्छ हेरोस् कांग्रेसले जुन सहकारीको मुद्दामा सम्मानित अदालतमा मुद्दा गएको छ त्यो मुद्दामा रवि लामिछाने भन्ने नाम मान्छे प्रतिवादी हो कि होइन कांग्रेसले हेरोस् अनि मात्र सदनमा कुरा गरोस् जुन मुद्दामा अहिले बहस चलेको छ जहाँ मैले ऋण लियो भनिएको छ त्यो ऋण लिएको हो कि होइन रहेछ त्यो कुरा सबै प्रमाण बोकेर आओस् म त्यसमा बहस गर्न तयार छु मलाई प्रमाणित गरिदिए हुन्छ तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीँबाट गरौँला मेरो चुनौती छ उहाँले होइन यो गर्न सकिँदैन दायाँ बायाँ घुमौरो कुरो कुरा गर्न पर्दैन मलाई यति भनिदिनुहोस् कहाँ आउँ म कहाँ आउँ बहस गर्न सदनमा दिनु भएन म कहाँ आउँ म तयार छु तपाईका होनहार 101 भन्दा 101 नेताहरूलाई अगाडि राख्नुहोस् कतिजना राख्नुहुन्छ राख्नुहोस् म एक्लै तपाईका हरेक प्रश्नको हरेक जिज्ञासाको जवाफ दिन्छु जवाफ मात्र होइन समाधान दिन्छु र म नेपाली जनतालाई र देशलाई भन्न चाहन्छु कि त्यो कहाँ छ त्यो मुद्दा जसले मलाई दोषी देखाएको छ अथवा मलाई अनुसन्धानमा राखेको छ म एकपटक त्यो कुरा स्पष्ट गर्न चाहन्छु यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ त्यहाँका जनताले यहाँका मतदाताले थाहा पाउनु पर्छ कि जसलाई ठगीको आरोप सिंगो सदनमा लगाइएको छ ठगी त्यसले गरेको छ कि अरु कसैले गरेको छ म यो कठघरगामा उभिन चाहन्छु होइन त्यस्तो आयोजना कसैले गर्न सक्दैन चाहँदैन भने रासोपाले आयोजना गर्छ र त्यहाँका जनताले मलाई प्रश्न गरून् कि तिमीले के गर्यौ म उभिएर जवाफ दिन चाहन्छु म स्पष्ट पार्न चाहन्छु कहिलेकाहीँ गलत कुरा पटक पटक भनिरह्यो भने के हुन्छ भने त्यो सही हुन्छ कि भन्ने एउटा थ्योरी हुन्छ त्यो थ्योरी लाग्यो जस्तो एउटा कथा सुनिएको थियो नि काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे मैले कथा नै हो कि मैले अन्यतामा त्यस्तै परेछ सम्झौँ त्यो काँधमा बोकेर गएकोलाई के भने त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउला भनेर ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि सहकारी ठाउँ भने त्यही भनिरहेको छ कहाँ छु सदस्य म यो मुद्दा छ त्यहाँ कहाँ गयो फेरि सब जुडिसियरी कुरामा यो कन्डेम्न कोर्ट हुन्छ कि हुँदैन अदालतमा भएको त्यो मुद्दा जहाँ मेरो नाम पनि छैन जहाँ कसैले बयानमा मेरो नाम उपलब्ध पनि छैन न म त्यो सहकारीको सदस्य म न त्यो सहकारीको सञ्चालक न त्यसको खातावाला न पैसा लिएको छु न निवेदन दिएर ऋण लिएको छु न ऋण मेरो नाममा छ मैले लिएको छु न त्यो केवाइसी भरिएको छ कसैले मेरो नाम हालिदियो कसैले त्यसलाई भरचोट पनि गर्यो अब ऋणै लिएको भए पनि ऋण तिर्ने दायित्व होला ऋण तिर्ने दायित्व मान्छे कसरी ठग होला त्यसमाथि लिएको छैन देखिएको छैन कुनै हस्ताक्षर मेरो छैन तै पनि ठग त उही खसी बोकेर हिँडेछ ए कुकुर बोकेर कहाँ जान लाग्यो कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो त्यहाँ जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ उता जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ फेरि तल गयो ए यो कुकुर अब त्यो मान्छे त अचम्म पऱ्यो खसी बोकेर आएछ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ ऊ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ हत्तु हैरान भएर फेरि कुकुर बोकेर हिँडेछ भने फु त कुकुर फालिदिन्छ कुकुर भनेर फालिदिन्छ खसेर जान्छ त
तर त्यो कथा त धेरै पुरानो हो साथी अब त खसी खान पाइदैन मलाई थाहा छ यो कुरा नै खसी हो अब त्यो खसी खान मिल्दैन किनकि त्यो बोक्ने मान्छे बेगुम थियो होला रवि लामी साहिब त्यति बेगुम मान्छे भन्दा होइन नेपाली कांग्रेसका होनहार कयौं सांसदहरू हुनुहुन्छ कति लामो राजनीतिक त्याग र इतिहास छ कयौं महिला सांसद हुनुहुन्छ अपार सम्मान छ मेरो उहाँहरूको लागि उहाँहरूको राजनीतिक जीवन उहाँहरूको राजनीतिक निष्ठा उहाँहरूको राजनीतिक त्याग तर उहाँहरूलाई पनि भ्रम छरेर एउटा चिज गर्दै अहिले मैले ऊ कुका यो कुकुर लिएर कहाँ जानला भने त सहकारी सहकारी लिएर हाल्दै छ बिचाराहरू कुनै बुझे बुझे त केही छैन भयङ्कर बुझे जस्तो बोल्नु परेको छ होनहार नेताहरूको राजनीतिक जीवनलाई समेत दाउमा राखेर प्रहरीले ड्रयरमा राखेको एउटा निवेदनका भरमा नेपाली काङ्ग्रेस संसद अवरुद्ध गरिरहेको छ नेपाली काङ्ग्रेस अथवा राजनीतिक इतिहासमा लोकतन्त्रको इतिहासमा योभन्दा ठुलो मजा के होला होइन मेरो कुरा विश्वास लाग्दैन भने कुन मितिमा कहाँ आउँ त्यहीँ उभिएर बहस गर्न तयार छु मलाई प्रमाणित गरिदिनुहोस् त्यहाँ बसेर राजीनामा मागेर हुँदैन कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो पहिला पहिला गलत कुरा भनिदिइसकेपछि हो कि क्या जस्तो लाग्छ कतिलाई सुन्नेहरूलाई कतिलाई होइन होला यो अब जिमिराईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला जिमिराई हो मेरो नाम रवि लामिछाने हो जिमिराई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन उसँग मैले टेलिभिजनमा काम गरेको टेलिभिजनमा मेरो नाता सकिएको त्योभन्दा बाढी कहीँ पनि कतै पनि छैन ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ कारवाही हुनुपर्छ र अर्को कुरा पनि भन्न चाहन्छु आकाशमा होस् पातालमा होस् छोआएर ल्याउँछ समय लाग्ला कसले भगायो त्यो पनि खोज्छौँ र जुन सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ राखिएको छ अब त्यसको पनि हिसाब हुन्छ कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ दुधको दुध पानीको पानी निस्कन्छ त्योभन्दा पहिला देशमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सही फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न यो कुरा पनि यसमा त्यस पछाडि जो जहाँ लुकेको होस् देशमा होस् विदेशमा होस् सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ सहकारी पीडितहरूको पैसा एक एक सबैजनालाई असुल गराएर ल्याउँछ समय कति लाग्छ मलाई थाहा छैन तर हामी गर्छौँ मलाई थाहा छ मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू भन्छन् कतिपय ठाउँमा मैले भन्नै पर्ने हुन्छ म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर भनेर हुनेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु समिति लिएर नेता बोकेर होइन पीडा लिएर आउनुहोस् एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसू झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास गएर हेर्नु होला अहिले पनि गर्ने प्रतिबद्ध म व्यक्त गर्न चाहन्छु तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ म पीडितसँग कुरा गर्न तयार छु हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु त्यसैले जुन भ्रम सार्न खोजिएको छ मैले आज तपाईँहरू समक्ष यो कुरा स्पष्ट पार्नै पर्थ्यो म यो कुरा सदनमा भन्न चाहन्छु अझ मैले भन्ने बाँकी धेरै कुरा छ यहाँ त मैले केही कुरा अलिकति यसो सङ्केत मात्र गरेको मात्र हो सप्रमाण सबै कुरा बताउन त मैले बाँकी नै छ तर सदनमा मेरो कुरा सुन्ने साहस नेपाली काङ्ग्रेसले राखेको छैन ठिक छ कुनै समय आउला यो बारम्बार एउटै कुरा उठालिरहँदाको अहिले त मैले एउटा कथा सुनाइहालेँ हाम्रो एकजना कलेजको टाइममा एउटा दाई हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो रिचर्ड मार्टिनको हाउ टु मेक अ सोसाइटी भन्ने किताब पढाएको छौ भन्नुहुन्थ्यो क्या यसै भन्ने हामी छैनौँ भन्थ्यो पछि गएर पछि के थाहा भयो भने न त्यो रिचर्ड भन्ने राइटर हुन्थ्यो त न हाउ टु मेक सोसाइटी भन्ने किताबै हुन्थ्यो क्या भनिदिएपछि त हो कि क्या हो भने त अहिले साङ्ग्रेसलाई सहकारी त्यही भएको छ अरू सदस्यहरूलाई थाहै अब भनिदिएको छ यो सहकारीले ठगेको छ हो जस्तो लागिरहेको छ सबैलाई न त्यो किताब छ
त्यो राइटर छ बस यही नै हो यस कुरामा जसले जहाँ जतिखेर पनि मलाई प्रश्न गर्न सक्छ र मैले अहिलेको चुनौती दिएको छु यसमा इधर उधरको कुरा नगरोस् कांग्रेसले बस मलाई यति भन्दियोस् म कहाँ आउने हो हैन कहीं हुँदैन नि मेरो प्यारो टुली खेलै छ टुली खेल्ने बसेर बहस गर्न पनि म तयार छु तिमी मेरो प्यारो टुली खेल जहाँ एउटा डायलगले मलाई विवादित पनि बनायो तिमी बसेर कुराकानी गरौँला अब यहाँलाई म एउटा कुरा अर्को पनि के स्पष्ट पार्न चाहन्छु भने व्यक्तिगत लाभ लिउँला भनेर आफ्ना मान्छेहरूलाई भर्ती गरौँला भनेर हामी राजनीतिमा आएका होइन आफ्नो भयभरका सबै चिज छोडेर भए पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी आएका हौँ राजनीतिमा नलागेको भए धेरै घेराबन्दीमा पर्नुपर्ने पनि थिएन राजनीतिमा लागेर पनि कुनै यति विसङ्गतिहरूको पहाडमै बस्नु थियो भने यति धेरै घेराबन्दी पनि हुने थिएन इमानमा बस्न बहुत गाह्रो हुने रहेछ इमान छोडेको दिन के हुने रहेछ केही पनि नहुने रहेछ कसैले केही पनि भन्दैनन् कसैले घेराबन्दी नि गर्दैन कसैले केही पनि भन्दैनन् तर यही इमानको बलमा उभिएर यो यात्रालाई टुङ्गोमा पुर्याउने कसम खाएर हिँडेका हामीहरू हौँ यो यात्रामा हामी नआएको भए हुन्थ्यो तर अब आइसक्यौँ आइसकेपछि त पिठ्यौँ फर्काएर हिँड्ने हाम्रो बानी छैन जितेरै छाड्छौँ अगाडि बढेरै छाड्छौँ र चाहेको परिवर्तन गरेरै छाड्छौँ र ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई मेरो एउटा अनुरोध छ एउटा प्रहरीले ड्रयरमा राखेको कागजमा सम्झौता अवरुद्ध गर्नुभन्दा प्रतिपक्षको रूपमा राष्ट्रपतिले के गरेको थियो त्यति मात्र गरिदियोस् प्रतिपक्ष हुँदा हाम्रा 20-21 जना सांसदले कस्तो प्रतिपक्षी बनेका थिए कम्तीमा पनि एउटा प्रतिपक्षी त्यस्तो त बनोस् त्यत्रो ठुलो दल छन् त्यत्तिका धेरै सांसदहरू छन् कम्तीमा पनि हामीलाई राखराख्ति पारोस् विषयमा राखराख्ति पारोस् काङ्ग्रेसले मुद्दाहरूमा राखराख्ति पारोस् कानुनहरू बनाउने कुरामा राखराख्ति पारोस् सरकारका गतिविधिहरूमा राखराख्ति पारोस् नत्र त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस् म नेपाली काङ्ग्रेसलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु उपस्थित राष्ट्रपति परिवारका साथीहरू धेरै टिका टिप्पणी गर्नुभन्दा पनि अब काम धेरै गर्नुपर्ने हुन्छ त्यस कारणले पछिल्लो समयमा सार्वजनिक कार्यक्रमहरूमा हामी गएका पनि छैनौँ म उपस्थित भएको छैन किनकि कामको चाप छ हामीले काम गरेर देखाउनु पर्नेछ र इलाममा आउँदै गएको निर्वाचन कामको बलमा जित्ने हामीले आशा राखेका छौँ अहिले हामीले गरेको कामले नेपाली जनताले थाहा पाउन् कि यिनलाई अझ बढी शक्तिशाली बनायो भने यिनीहरूले काम गर्छन् भन्ने कुरा थाहा पाउन् त्यही उद्देश्यका साथ हामी काम गरिरहेका छौँ यसबिचमा हामी प्रतिपक्षमा रहँदा हामीले पैदल यात्रा सुरु गरेका थियौँ दबाब यात्रा दबाब सरकारलाई दिने हो तर सरकारमा नै हामी भइसकेपछि हामीले आफूले आफैलाई दबाब दिन मिल्दैन अब हामीले दबाबका लागि उठाएका कामहरू गर्ने हो त्यसका लागि हामीले पहल गर्ने हो र प्रतिपक्षीय दलका एकजना सांसदले संसदको रोस्टममा भन्नुभएको थियो पहिला त भन्नुभएको थिएन प्रतिपक्ष भएपछि भन्नुभयो गजब राम्रो काम गर्नुभएको थियो हिँडिरहनु भएको थियो यात्रा कस्तो राम्रो हामीले स्याबासी भनेका थियौँ भन्नुभयो स्याबासी कहाँ भन्नुभयो मैले देखिनँ घरभित्रै लुकेर भन्नुभयो होला गजब गऱ्यो भनेर बाहिर त भन्नुभएन मन पराए रहेछ उहाँलाई जे भए पनि मनको कुरा उहाँले भन्नुभयो त्यस्तो मन परेको भए त्यो यात्रा तपाईँले सुरु गरिदिनुहोस् त राम्रै हुन्छ नि त हिँड्नुहोस् न त दुई दिनमा हिँड्नुहोस् म 3 दिनमा हिँडेको थिएँ 2 दिनमा हिँड्नुहोस् गर्नुहोस् त्यति राम्रो मन परेको छ भने 4 वटा यात्रा हामी हिँड्यौँ 21 वटामा कति बाँकी छन् अब नेपाली काङ्ग्रेसले हिँडोस् हामी नेपाली काङ्ग्रेसलाई शुभकामना दिन चाहन्छौँ त्यही यात्रा गरोस् सदनमा हल्ला गर्ने त्यस्तो सजिलो काम नेपाली काङ्ग्रेसले नरोजोस् एउटा कागजको चिरकटमा ड्रयरमा पुलिसको ड्रयरमा भएको कागज त्यो कागजमा संसद अवरुद्ध देश अवरुद्ध भएको इतिहास भोलिको पुस्ताले पढ्यो भने के होला त्यसैले मैले आफ्नो कुरा जनताको माझ राख्ने हो तपाईँहरू हुनुहुन्छ यहाँ कुनै पनि प्रश्नहरू भयो भने हामीसँग यहाँहरूले अवश्य पनि गर्न सक्नुहुनेछ स्पष्ट पार्नु पनि पर्छ हामीले र सरकारमा रहेर हामी कुनै पनि अनैतिक गतिविधि गर्ने छैनौँ यो कुरा यहाँहरूले सङ्केत पनि पाइरहनु भएको छ र कहिलेकाहीँ मैले अघि भने जस्तै साथीहरू अलिकति बढी हात दिनु पनि हुन्छ अलिकति एकैचोटि हत्यासमा गइहाल्नुहुन्छ सरकारमा जाने निर्णय हुँदाखेरि नि ए काम छैन मैले त छोडेँ मैले त फुटाइदिएँ घन्टी फाल्दिएँ घन्टी भनिहाल्नुहुन्छ मेरो कुरा गर्नुहुन्छ भने आजभन्दा 14 वर्ष अगाडि बोलेका भिडियोहरू गरेर हेर्नु होला त्यतिखेरदेखि साथ दिने सघाउने साथीहरू विश्वास गर्ने साथीहरू मसँग आज पनि जोडिनु भएको छ हामी अलि पछि नै जोडियौँ होला तर त्यतिखेरदेखि विश्वास गरेका साथीहरू हुन्छ सबै 101 साथीहरूका पुराना भिडियोहरू उहाँहरूको कामहरू हेर्दै जानु होला त त्यतिखेरदेखि उहाँहरूसँग साथीहरू जोडिनु भएको छ
यति लामो यात्रामा जोडिएको हामीले एउटा कुनै घटनालाई लिएर एउटा कुनै निर्णयलाई लिएर कुनै एउटा दुईटा विवादमा आएर म त गए म त छोडदिन्छु बर्बाद भयो सिद्धियो घण्टी पनि काम छैन उस्तै भयो भनेर धैर्य नत्यागौं घण्टी उस्तै होइन रासोपा उस्तै होइन रासोपा परिवर्तनका लागि आएको हो यसले आफ्नो संकेत देखाइसकेको छ दुई हप्तामा हामीले सडकमा भएका पीडितहरूलाई न्याय दिने कामको सुरुवात गरिसकेका छौँ पटपटी खुट्टा उठाएर हिँडेका देशैभरिका मिटर ब्याज पीडितहरूलाई हामीले उहाँहरूको सम्बोधन गरेर पठायौँ हाम्रा प्रतिपक्षी दलहरू जब सरकारमा हुनुहुन्थ्यो उहाँहरूले गनगन मात्र गर्नुभयो हामीले काम गरेर देखायौँ हामीले मिटर ब्याज पीडितहरूलाई भरपठायौँ हामीले आरती शाहका विषयमा काम गऱ्यौँ हामीले लघुवित्त पीडितहरूका न्यायका लागि काम गऱ्यौँ हामीले सहकारी पीडितहरूका लागि काम गऱ्यौँ सुशासनका कयौँ अभियानहरू सुरु गऱ्यौँ सरकारी जग्गा बाँसबारी छाला जुत्ताको जग्गा सरकारलाई फिर्ता ल्यायौँ अरू पनि छन् मैले तुरन्त सम्झिन नसकेका कयौँ कामहरू छन् 24 घन्टा सहर खोल्नुपर्छ भन्ने कुराको अभियान सुरु गर्न लागेका छौँ सुशासन र समृद्धिको बाटो तय गरेका छौँ कहीँ कसै पनि कसैले गुन्डागर्दी गर्छ कसैले भ्रष्टाचार गर्छ प्राकृतिक स्रोत साधनको दोहन गर्छ भने अब चोकमा उभिएको प्रहरी देखेर उसको मुटु कापोस् भनेर हामीले अभियान सुरुवात गरेका छौँ गलत कुरालाई हुन नदिने महिला दिदीबहिनीहरूको सम्मान हुने र कुनै पनि दिदीबहिनीहरू रातको 12 बजे होस् 1 बजे होस् निर्बाध रूपमा बाटोमा हिँड्न पाउने सुरक्षित सहर र सुरक्षित देश बनाउने अभियानमा लागेका छौँ यतिका वर्ष तपाईँहरूले धेरै गनगन गर्नुभयो अब यो देश तपाईँको गनगनले चल्दैन अब यो देश हामी जस्ता मान्छेहरूबाट बन्नेछ हामी यसका लागि तयार भएर आएका छौँ रचनात्मक प्रतिपक्ष बनौँ सही ढङ्गले सरकारमा अगाडि बढौँ सत्ताको खेल कहिले कता कहिले कता तर जनताले त हिसाब राखिरहेका हुनेछन् कुनै दिन जनताले सोध्नेछन् कि प्रतिपक्ष भएर के गर्यो रासोपासँग जवाफ छ कि प्रतिपक्ष भएर हामीले के गर्यौँ कुनै दिन जनताले सुन्दैछन् सरकारमा गएर के गर्यो आज 14 दिनमा म तपाईँलाई भन्न सक्छु कि सरकारमा गएर हामीले के गर्यौँ 14 वर्ष रासोपाले सरकार बनायो भने आफै तपाईँ अन्दाज गर्नुहोस् कि देशमा के मात्र गर्न सकिँदैन हामी तयार छौँ हिजोको ढङ्गले अब मुलुक चल्दैन किनकि हामीले अब हस्तक्षेप गरिसकेका छौँ त्यसैले आज यो कार्यक्रममा यहाँहरूसम्म समक्ष उपस्थित भएर आफ्नो मनका कुरा मनबाट मैले यहाँहरूलाई भनेको छु र नतिजा देखाएर हामी प्रमाणित गर्नेछौँ र जन जनले भन्नेछन् कि साँच्चै नै हो अब नयाँ मानिसहरूले देशमा केही गर्नेछन् र यिनीहरूको जोस जागर र क्षमतामा यो देश परिवर्तन हुनेछ यो कुराको विश्वास यहाँहरू सबैले लिनुहुनेछ हाम्रो क्षेत्रमा भएका हामीले लिएका मन्त्रालयहरूमा हामीले एक्सन सुरु गरिसकेका छौँ चाहे श्रम रोजगार मन्त्रालय मार्फत विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काममा जानुभएको छ उहाँहरूको सम्मानित रोजगारी र सुरक्षित रोजगारीको विषय किन नहोस् शान्ति सुरक्षाको कुरा किन नहोस् खेल खेलाडी र युवाको विषय किन नहोस् शिक्षाको विकासको कुरामा किन नहोस् सबै काममा योजनाबद्ध ढङ्गमा हामी काम गरिरहेका छौँ र हामी नतिजा दिने गरी काम गर्छौँ हाम्रो लागि प्रत्येक मिनट महत्त्वपूर्ण हुन्छ कहीँ साथीहरूले भन्नुभएको थियो कि तपाईँ गृहमन्त्री भएपछि त त्यो जिल्लामा मै गृहमन्त्री भए जस्तो भयो भन्नुभएको थियो त्यस्तो नगर्नुहोला तपाईँ विधिभित्र बस्नुहोला नियमभित्र बस्नुहोला कुनै राजनीतिक दलको आवरणमा बसेकोलाई कुनै राजनीतिक दलले संरक्षण दिएको मान्छेलाई बचाउनु भनेर हामीले भनेका छैनौँ मैले त हाम्रो दलका साथीहरूलाई त अझ बढी निर्मम हुनु भनेको छु किनभने मलाई थाहा छ कि तपाईँले हामी गलत काम गर्नु गर्दैनौँ सभापतिज्यू भन्नुभएको छ कि तपाईँले झुटो बोलेको हुनु पऱ्यो तपाईँले साँचो बोल्नुभएको हो भने मैले त त्यही भनिदिएको छु जे तपाईँले मलाई बाचा गर्नुभएको छ त्यसैले नीति नियम कानुनको अधीनमा हामी बसौँ एउटा सुशासनको प्रत्याभूति गर्ने काम लागौँ हामी जनताले महसुस हुने गरी काम गर्नको लागि कटिबद्ध भएर लागि परेका छौँ तपाईँले गर्नुभएको विश्वासलाई बन्दकी हामी राख्दैनौँ निर्धक्क हुनुहोला र अहिले पछिल्लो समय जुन प्रतिबद्धताका साथ हामी सरकारमा सहभागी भएका छौँ यो प्रतिबद्धतामा सबै शीर्ष नेताहरू एकबद्ध हुनुभएको छ र जुन विश्वास प्रधानमन्त्रीले गृहमन्त्रीका रूपमा मलाई गर्नुभएको छ पछिल्लो निर्णयहरूले राम्रो सङ्केत देखिएको छ र मलाई उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि निर्धक्कसँग काम गर्नुहोस् तपाईँलाई कुनै पनि किसिमको बाधा अड्काउ हुने छैन सुशासनको ग्यारेन्टी गर्नुहोस् बाँकी म हेर्छु भनेर स्वयं प्रधानमन्त्रीले मलाई भन्नुभएको छ नेकपा एमालेका अध्यक्षले भन्नुभएको छ माधव कुमार नेपालले भन्नुभएको छ उपेन्द्र यादवले भन्नुभएको छ अन्य नेताहरूले भन्नुभएको छ अब यो युगबाट भ्रष्टाचारको युगबाट नेपाललाई मुक्त गराउनको निमित्त सुशासनको जबरजस्त अभियान चल्नेछ जस्तो सुकै माछा होस् जत्रो सुकै माछा होस् अब लुक्न सक्दैन यो कुरा स्पष्ट पार्दै यहाँहरूलाई यो उपस्थितिको लागि धन्यवाद दिँदै बिदा चाहन्छु फेरि पनि यहाँहरू समक्ष भेट्ने बाचा गर्दछु सबको जय होस् जय घन्टी